वीडियो स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पुरसरि तारानाथ पण्डित तारानाथ ने रेग्मीको जीवनी का पनि उहाँले आफै लेख्नु भएको छ। उहाँले यसै गरी साहित्य क्षेत्रमा म अब एक्लै छैन, मेरो साथमा यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ भन्ने मलाई पूर्ण आभास भयो। र यही सिलसिलामा आजको यही तिथिमितिमा यो विद्यालयमा प्राङ्गणमा प्रवेश गर्दा मलाई काष्ठमण्डप काठमाडौँमा रहेको विद्यालयको पनि अनुभूति भयो। सहरभन्दा मास्तिर यो दक्षिण उत्तर पूर्व फर्केको भूमि जयन्ती मंगला कालीको ले छोइएको यो पवित्र भूमि गोमुखको आकारमा यतापट्टि गलेश्वर महादेव अलि मास्तिर मुक्तिनाथ अझ मास्तिर दामोदर कुण्ड यसको ठिक्क पारिपट्टि कालन्जर पर्वत यज्ञवल्क ऋषिले तपस्या गर्नुभएको त्यो पारस्कर पर्वत यसको नजदिकै जडवरसजीले तपस्या गर्नुभएको त्रिकालज्ञ जडवरसजी यता प्रकृतिले दिएको धन्वन्तरी अवतारमा तातो पानी अनेक भगवानका विशेष कृपाले चिटिक्क परेको यो भूमिमा आज आउन पाउँदा र हजुरहरूको यो माया बिहानदेखि एकत्र भएर यो सभालाई आफ्नो आसनमा बसेर जसरी सुशोभित गर्नुभएको छ, अब अतिथि र तिथि सबै बोलाइएका तिथि नबोलाइकन आएका अतिथिहरू यो व्यासपीठ लगायत तल्लो उपल्लो खण्डमा रहेर आफ्नो आसन सुशोभित गरिरहनु भएको छ, हजुरहरूको माझामा यो खोलो तरेको जोगी पनि यहाँ आज आएको छ। मैले भन्दै गर्दै गरेको थिएँ यो भूमिमा अनेकानेक शिलाहरू पाषाणहरू मैले देख्दैछु, अनेकानेक रङ्गी बिरङ्गी। ती त्यति बेला महालक्ष्मीले कुबेरलाई अणिमादि अष्टेश्वरीको कृपा गर्दा असर्पी र कनकका रूपमा प्राप्त भएका ती शिलाहरू हुन् भन्ने म बुझ्दैछु। भोलि आउने दिनमा यो तारानाथ धनेश्वरी जुन यो स्मृति कोष छ र उहाँहरूकै जीवनमा जीवनी काव्य जुन लेखिएको छ यो ज्ञानले हामीलाई पक्कै पनि केही रहेका कमजोरीहरूलाई पूर्ण रूपमा पूर्णता प्राप्त गराउनेछ भन्ने आशा राख्दै सत्सङ्गको मात्रै समय निकालेर मैले अहि माधवज्यूलाई भन्दै पनि गरेको थिएँ उहाँकै संयोजकत्वमा र सम्पूर्ण यो वडाको आयोजकत्वमा हामी सबै ग्रामवासीहरू एकत्र भएर राम्रो सत्सङ्गको वातावरण एक दिन बनाऊ, जीव ब्रह्म र प्रकृतिको बारेमा हामीले बुझौँ, भगवान नारायण कहाँ ओइबक्सिन्छ, उहाँले हामीलाई यहाँ किन पठाइबक्सिएको, के गरिरहेका छौँ, के गर्नुपर्ने, पुनः जानुपर्ने हो कि होइन, गएका कहाँ पुगेका छन् र जानेहरूको के तयारी छ भन्ने विषयहरू हामीले कुनै दिन राम्रोसँग बुझ्ने एउटा वातावरण बनाउनु पर्छ जस्तो मलाई लाग्यो। यहाँका नन्ना मुन्ना बालबालिकाहरू मलाई के लाग्यो भने म ठुलो पुस्तकालयमा आएको छु यस्तो अनुभूति भयो मलाई।
विश्वको सबैभन्दा ठुलो पुस्तकालयमा लाइब्रेरीमा आएर म पनि यसो केही अनेक पुस्तकहरू मध्येमा एउटा दुईवटा पुस्तकहरू लिएर त्यो कुर्सीमा बसेर टेबलमाथि राखेर अध्ययन गरेको अनुभूति मैले आज यहाँ गरेँ। सबै वक्ता प्रवक्ताहरूको भाषा शैली र यो अभिवादन मैले अध्ययन गर्न पाउँदा ममा केही पनि छैन कि भन्ने जस्तो पनि मैले अनुभूति गरेँ। यस्ता ज्ञानी ध्यानी योगी को भूमिमा आउँदाखेरि जान अनजानमा भएका केही त्रुटिहरू पापहरू पनि धोएर निर्मल हुन्छन् जस्तो मैले अनुभूति गरेँ। भोलि आउने दिनमा यो क्षेत्रले समीक्षा गर्दै जाँदा यही संस्थाले समीक्षा गर्दै जाँदा हाम्रो जिल्लाले जहिलेदेखि जिल्लाहरू गठन भए तहिलेदेखि त्यहाँभन्दा मास्तिर अलि पछि जाउँला यो भूमिले कस्ता कस्ता व्यक्तित्वहरू जन्मायो र उहाँहरूलाई पनि खोज्दै गएर मान सम्मान बहुमान गर्नुपर्ने मैले अझ बुझ्दैछु। यो 77 जिल्लाले राष्ट्रपति पनि पाएको छ, प्रधानमन्त्री पनि पाएको छ, प्रधान न्यायाधीश पनि पाएको छ, मुख्य सचिव पनि पाएको छ, आर्मी पुलिस सशस्त्र अनेकानेक निकायका मुखियाहरू पनि प्राप्त गरेको छ। यो गाउँठाउँ यो जिल्लाले प्राप्त गरेको छ कि छैन? गरेको छ भने अब त्यहाँबाट हामीले के सिक्ने, नगरेको छ भने के कमी कमजोरी रहेका छन् भन्ने विषय पनि मन्थन गर्नुपर्ने छ। यहाँ पत्रकार भाइहरू यहाँ हुनुहुन्छ, यो देवभूमिमा उहाँहरू रहेर उहाँको ज्ञान दृष्टिले भ्याएसम्म 77 जिल्लामा यो तीर्थको बारेमा पक्कै पनि निरशिरको ज्ञान छर्नुहुनेछ र सम्पूर्ण राज्यका जनमानस एकपटक पक्कै पनि यो क्षेत्रभूमिमा आएर आफूलाई धन्य र कृतार्थ मान्नुहुनेछ भन्ने आशा राख्दछु। र यो परिवारलाई विशेष गरेर श्रीर्वरचस्वमायुष्यमारोग्यमाविदाक्षो भवानं महीयते धनं धान्यं पशं बहुकीर्तिलाभं सतसंवत्सरं दीर्घमायुः। परिवारका इच्छित वांछित कल्पित अपेक्षित संकल्पित कार्यहरू र समस्त ग्रामवासी वडावासीहरू क्षेत्रवासीहरूलाई आफ्नो लागि आफ्नो परिवारको लागि राष्ट्रको लागि धर्मको लागि संस्कृतिको लागि विश्वको लागि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखबाध भवेत्। सबै मनोकामनाहरू पूर्ण हुने गरी यो खुलो तरेको जोगीले जानी नजानी हजुरहरूको माझामा बस्न खोजिरहेको छ। किन त भन्दाखेरि मैले पनि आज यहाँ धेरै कुराहरू सिकेर जाँदैछु। अब जहाँ कहीँ जाँदा पनि यो उदाहरणको रूपमा यो विद्यालयको प्राङ्गण, यो जगन्नाथको क्षेत्र, पौलस्थको क्षेत्र यो मेरो लागि उदाहरणको एउटा दृष्टान्त रहनेछ। र हजुरहरूले आज जुन समय यसरी यो उत्तम परिवारको विषयमा गुणानुवाद जीवन्त कलाई भनिन्छ भन्दाखेरि जसका कीर्तिहरू जीवित रहन्छन् त्यसलाई जीवन्त भनेर भनिन्छ। र यस्ता जीवन्त आजीवन अजर अमर यस्ता हाम्रा आदरणीय गुरुवर्ग पण्डित शब्दको पनि मैले व्याख्या सुन्दै थिएँ। यो कौशिक ऋषिकुलमा यस्ता व्यक्तित्वहरू भगवानकै रूपमा यो धरातलमा आउनुभयो र हामीलाई जीवन बाँच्ने कला सिकाएर जानुभयो। यस्ता अविभागको भावकको श्रीचरणमा पवित्र भावनाहरू जानी नजानी राख्दै छोटो समयमा अलिकति टाढा जानुपर्ने भएको हुँदा यो जान्दै नजानेको केही पनि बोल्न पनि नजानेको सानो बालकले आफ्नो तोतली भाँडीमा जे जस्ता कुराहरू यहाँ हजुरहरूको माझमा राखो ग्राह्य भएमा लिने र
अरु त्यस्तै खालका भएमा पुनः वापिस गर्ने आशा राख्दै यो वाणीलाई यहीँ विराम दिन्छु र यो चलिरहेको सभालाई पूर्णहुति पूर्णता दिनको लागि अब अगाडिका कार्यक्रमहरू बढाउनको लागि म यो आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। लक्ष्मी हरि भगवानको।